नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुनको 11 गते अर्थात् बिहिबारदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि प्राथमिक शेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको बारेमा छलफल गर्न जाँदैछौँ। हामीले कुनै पनि कम्पनीको आइपिओमा होस् अथवा सेकेन्डरी मार्केटबाट सेयर किन्दै गर्दा होस्, त्यस कम्पनीको बारेमा वित्तीय अवस्था राम्रोसँग जानकार भइसकेपछि मात्रै लगानी गर्नुपर्ने हुन्छ। पछिल्लो समय आइपिओमा लगानीकर्ताहरूको आकर्षण बढेको छ अनि दोस्रो बजारमा पनि धेरै लगानीकर्ताहरू भित्रिनु भएको छ। त्यसकारणले गर्दा पछिल्लो समय जति पनि कम्पनीहरूले आइपिओ खुल्ला गरेका छन् ती सबै कम्पनीहरूमा हामीलाई चाहिँ नाफा भएको छ। तर समय सधैँ यस्तै रहँदैन। केही समय अगाडिको मात्रै कुरा हो, कुनै कम्पनीहरूको सेयर 100 रुपियाँमा किनेको सेयरलाई 50-40 रुपियाँसम्म पनि बिक्री गर्नुपर्ने अवस्था यही हाम्रो मार्केटमा चाहिँ आएको थियो। त्यसकारणले गर्दा आजको यो भिडियोमा चाहिँ हामीले आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडको वित्तीय अवस्था कस्तो रहेको छ, यस कम्पनीले लगानीकर्ताहरूलाई वितरण गर्न सक्ने लाभांश कस्तो रहनेछ, दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा रहनेछ, अहिले यो कम्पनी नाफामा छ कि घाटा छ, अनि त्यसैगरी हामीले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ र कति लगानीकर्ताहरूलाई चाहिँ यस कम्पनीको आइपिओ हात पार्छ लगायत सम्पूर्ण कुराको बारेमा आजको यो भिडियोमा चाहिँ छलफल गर्नेछौँ। र सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओसँग सम्बन्धित विषयवस्तुको बारेमा चाहिँ जानकारी लिउँ। त्यस पछाडि यसको वित्तीय अवस्था, कम्पनी कस्तो हो लगायतका विषयवस्तुको बारेमा चाहिँ म तपाईँहरूलाई बिस्तारै जानकारी गराउँदै जानेछु। यो आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुनको 11 गतेदेखि सर्वसाधारणहरूको लागि प्राथमिक सेयर निष्कासनमा ल्याएको हो। यस कम्पनीले जारी पुँजी 6,23,38,000 रुपैयाँको 32.625% हुनाहुने अर्थात् 2,03,38,000 रुपैयाँ बराबरको 2,03,380 किता सेयर निष्कासनमा ल्याएको हो। त्यसमध्ये 10% अर्थात् 20,338 किता यसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ। त्यसैगरी 0.5% अर्थात् 3,117 किता सेयर यसले आफ्ना कम्पनीहरूलाई वितरण गरिसकेको छ भने 5% अर्थात् 10,170 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरिसकेको छ भने हामी जनरल पब्लिकहरूको हकमा यसले 1,69,755 किता सेयर मात्रै बिक्री खुल्ला गरेको हो। अनि हामी लगानीकर्ताहरूले यही 1,69,755 किता सेयर खरिदको लागि चाहिँ आवेदन दिन सकिनेछ। लघुवित्तको अधिकृत पुँजी 8 करोड रुपैयाँ र जारी पुँजी 6,23,38,000 रुपैयाँ रहेको छ भने चुक्ता पुँजी 4,20,00,000 रुपैयाँ रहेको छ। सर्वसाधारणलाई 2,03,38,000 रुपैयाँ बराबरको आइपिओ निष्कासन गरिसकेपछि यस लघुवित्तको चुक्ता पुँजी पनि 6,23,38,000 रुपैयाँ चाहिँ पुग्न जानेछ। आइपिओ निष्कासनपछि संस्थापकको 67.375% र सर्वसाधारणको 32.625% स्वामित्व चाहिँ यसमा कायम रहनेछ। अनि यस लघुवित्तको आइपिओमा प्रति सेयर 100 रुपियाँ अङ्कित दरले न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसपास सदस्य बैंक, वित्तीय संस्था र मेरो सेयरको वेब तथा एप्लिकेसन मार्फत पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने यस लघुवित्तको आइपिओमा फागुनको 11 गतेदेखि फागुन 15 गते ब्याङ्किङ समयसम्ममा चाहिँ हामीले आवेदन दिन सकिनेछ। त्यस अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरेको खण्डमा भने फागुनको 25 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिने म्याद थप हुनेछ। यस लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सनराइज लिमिटेड रहेको छ भने धितोपत्र प्रत्याभूतिकर्तामा बिओके क्यापिटल लिमिटेड रहेको छ। र यस कम्पनीको रेटिङ हेर्ने हो भने उच्च जोखिम जनाउने रेटिङ रहेको छ। यस लघुवित्तको आइपिओलाई क्रेडिट रेटिङ एजेन्सी केयर रेटिङ्स नेपालले यस लिमिटेडको आइपिओलाई केयर एनपी BB+ इस्युआर रेटिङ प्रदान गरेको छ अनि यसले
कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यस लघु वित्तलाई रेटिङ एजेन्सी केयर रेटिङ्स नेपालले 2079 जेठको 26 गते रेटिङ प्रदान गरेको थियो भने उक्त रेटिङको अवधि 1 वर्ष अर्थात् 2080 जेठको 26 गतेसम्म चाहिँ कायम रहनेछ। र यो आत्मनिर्भर लघुवित्त वित्तीय संस्था नेपाल राष्ट्रबाट अनुमति प्राप्त घ वर्गको वित्तीय संस्था हो। 2075 मङ्सिरको 4 गते कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भई 2075 माघको 29 गते नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त गरेको थियो। अनि लघुवित्त वित्तीय संस्थाले 2076 वैशाखको 2 गतेदेखि आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको नामबाट वित्तीय कारोबार चाहिँ सुचारू गर्दै आइरहेको छ। संस्थाको केन्द्रीय कार्यालय दाङ जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको छ भने हाल संस्थाले 3 जिल्लामा 21 वटा शाखा कार्यालयहरू मार्फत सेवा प्रदान गर्दै आइरहेको छ। यस लघुवित्त वित्तीय संस्थाको निक्षेपकर्ताको हक हितको संरक्षण र समृद्धन गर्दै स्वास्थ्य प्रतिस्पर्धाबाट सर्वसाधारणलाई गुणस्तरीय तथा भरपर्दो वित्तीय मध्यस्थता सेवा उपलब्ध गराउने उद्देश्य यसले राखेको छ। र त्यसैगरी यस लघुवित्त कम्पनीले 3 वर्षमा चाहिँ सञ्चित नाफा 34.5 करोड माथि पुर्याउने भनेर चाहिँ प्रक्षेपण पनि गरेको छ। यस लघुवित्तले आर्थिक वर्ष 81-82 सम्ममा सञ्चित नाफा 34 करोड 67 लाख 74 हजार पुर्याउने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्ष 2078-79 को अपरिष्कृत वित्तीय विवरण अनुसार यस लघुवित्तले 12 करोड 54 लाख 90 हजार रुपैयाँ सञ्चित मुनाफा आर्जन गरेको छ। चालु आर्थिक वर्ष 2079-80 मा लघुवित्तले 19 करोड 68 लाख 6 हजार रुपैयाँ सञ्चित नाफा कमाउने प्रक्षेपण गरेको छ। अनि अघिल्लो आर्थिक वर्ष 2077-78 मा लघुवित्तले 6 करोड 47 लाख 43 हजार रुपैयाँ नाफा आर्जन गरेको थियो। र त्यसैगरी हामीले यस कम्पनीको प्रतिशत नेटवर्थ हेर्ने हो भने 75-76 मा 189.71% नेटवर्थ रहेको थियो भने 76-77 मा 222.80 रहेको थियो भने 77-78 मा चाहिँ 371.82 यसको प्रतिशत नेटवर्थ रहेको छ। यो चाहिँ वास्तविक हो अर्थात् अडिटेड रिपोर्ट अनुसार हो। अनि यसको प्रतिशत आम्दानी हामीले हेर्ने हो भनेदेखि चाहिँ 19.28-75-76 मा रहेको थियो अनि 76-77 मा पुग्दा 29.56 रहेको छ। अनि 77-78 मा चाहिँ 148.79 चाहिँ यसको अर्निङ पर सेयर अर्थात् प्रतिशत आम्दानी रहेको छ। त्यसैगरी 78-79 मा हामीले अपरिष्कृत वित्तीय विवरण अनुसार हेर्ने हो भने 556.59 यसको प्रतिशत नेटवर्थ देखिएको छ भने 185.43 यसको अर्निङ पर सेयर देखिएको छ। अनि त्यसैगरी यसको अपरिष्कृत असार मसान्तसम्मको हामीले वित्तीय विवरण अनुसार हेर्ने हो भनेदेखि चाहिँ यसको सञ्चित नाफा नोक्सान हेर्दै गर्दा हामीले लगभग कम्पनी धेरै नै नाफामा रहेको देख्न सकिन्छ। कम्पनीले 12 करोड 54 लाख 90 हजार भन्दा बढी चाहिँ नाफा कमाएको भनेर चाहिँ जानकारी गराएको छ। यो अडिटेड रिपोर्ट होइन भनेपछि यसमा चाहिँ केही तलमाथि हुन सक्ने सम्भावना रहन्छ। अनि यो कम्पनीले आर्थिक वर्ष 79-80 जुन अहिले चलिरहेको आर्थिक वर्ष छ यो अवधिमा चाहिँ 19 करोड भन्दा बढी चाहिँ नाफा कमाउने र त्यसैगरी 146.67 चाहिँ अर्निङ पर सेयर अनि 516.47 चाहिँ यसको प्रतिशत नेटवर्थ हुने भनेर चाहिँ प्रक्षेपण गरिरहेको छ। र कम्पनीले 81-82 सम्म पुग्दै गर्दा 812% नेटवर्थ र त्यसैगरी 34 करोड भन्दा बढी चाहिँ सञ्चित नाफा गर्ने भनेर पनि जनाएको छ। यस कम्पनीको आइपिओ निष्कासन गर्नुको उद्देश्य हेर्ने हो भनेदेखि चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार सर्वसाधारणलाई सेयर वितरण गर्नु परेको लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्ने मुख्य कारण रहेको भनेर चाहिँ जानकारी गराएको छ। त्यस अनुसार चाहिँ संस्थाले जारी पुँजी 6 करोड 23 लाख 38 हजार रुपैयाँको 32.625% ले हुने 2 करोड 3 लाख 38 हजार रुपैयाँ बराबरको 2,03,380 किता सेयर निष्कासनमा ल्याएको हो। अनि लघुवित्तले सेवा विस्तार गर्ने क्रममा
लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिहरूलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न र वित्तीय संस्थाको प्रबन्धपत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्यहरू अनुरूप चाहिँ गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न चाहिँ यसले आइपिओ निष्कासन गर्नुपरेको भनेर चाहिँ जानकारी गराएको छ। अनि लघु वित्तले आइपिओ निष्कासन गरी सङ्कलन भएको 2,03,38,000 रुपैयाँ मध्ये पशुपालन तथा कृषि कर्जामा 50 लाख रुपैयाँ, खुद्रा व्यापार तथा सेवा व्यवसाय कर्जामा 50 लाख रुपैयाँ र त्यसै गरी साना तथा घरेलु उद्योग कर्जामा चाहिँ 33,38,000 रुपैयाँ र भौतिक पूर्वाधार शाखामा चाहिँ यसले 70 लाख रुपैयाँ चाहिँ लगानी गर्ने भनेर चाहिँ जानकारी गराएको छ। र अब हामीले यति सबै कुराहरू हेर्दै गर्दा कम्पनीको वित्तीय अवस्था एकदमै मजबुत भएको पायौँ। अब कम्पनीको वित्तीय अवस्था राम्रो छ भनेपछि हामीले यस कम्पनीको आइपिओमा पक्कै पनि आवेदन दिनु नै पर्ने हुन्छ। अब हामीले यस कम्पनीमा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, किनकि कम्पनीको आइपिओमा पहिलो दिन नै मागभन्दा धेरै आवेदन परिसकेको छ। त्यस कारणले गर्दा हजुरहरूले धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अनि हामीले यस कम्पनीको आइपिओमा सर्ट टर्ममा त राम्रो नै प्रफिट लिन सकिनेछ भने कम्पनी लङ टर्ममा जाँदा पनि तपाईहरूले चाहिँ राम्रो प्रफिट लिन सक्ने सम्भावना यहाँबाट चाहिँ देखिएको छ। कम्पनीको पुँजीभन्दा रिजर्भ एकदमै बलियो र मजबुत देखिएको छ। अहिले पनि कम्पनी हामीले हेर्ने हो भनेदेखि चाहिँ 6 करोडभन्दा बढी चाहिँ 77-78 को रिपोर्ट अनुसार नै रिजर्भमा रहेको थियो। अनि हामीले 78-79 को अपरिष्कृत वित्तीय विवरण हेर्ने हो भनेदेखि पनि 12 करोडभन्दा बढी चाहिँ नाफा सञ्चित गरेको भनेर चाहिँ जानकारी गराएको छ। यस अर्थमा आफ्नो पुँजीको लगभग 2 गुणा चाहिँ रिजर्भमा राखेको छ भनेपछि कम्पनीको फन्डामेन्टलमा कुनै पनि समस्या छैन र कम्पनीको हामीले प्रति सेयर नेटवर्थ पनि एकदमै राम्रो हुँदै गइरहेको देखिरहेका छौँ। त्यस कारणले गर्दा पनि यदि तपाईहरूलाई आइपिओ पर्छ भनेदेखि चाहिँ हजुरहरूले लङ टर्मको लागि जाँदा पनि एकदमै उत्तम हुने चाहिँ देखिन्छ। र यदि तपाईहरूले चाहिँ यस कम्पनीको ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्मको रेन्जमा होला भनेर चाहिँ कुरिरहनु भएको छ भने यस कम्पनीको हामी अडिटेड रिपोर्ट 77-78 अनुसार हेर्दै गर्दा यस कम्पनीको प्रति सेयर नेटवर्थ त्यो समय अवधिमा चाहिँ 371.82 रहेको छ। न्यूनतम 371.82 र अधिकतम त्यसको 3 गुणा अर्थात् 1115.46 सम्म चाहिँ ओपनिङ प्राइस रेन्ज नेप्सेले यो कम्पनीलाई चाहिँ दिन सक्ने सम्भावना देखिएको छ। त्यस अर्थमा चाहिँ हामीले हेर्ने हो भने ओपनिङ प्राइस रेन्ज नै 1000 भन्दा माथि हुन सक्ने सम्भावना चाहिँ यसमा देखिएको छ। सर्ट टर्ममा हामीले यतिको कम्पनीबाट राम्रै नै प्रफिट लिन सकिनेछ र लङ टर्मको लागि पनि कम्पनी एकदमै राम्रो देखिएको छ। र साथीहरू पक्कै पनि अब यो कम्पनीको सेयरलाई लङ टर्ममा राख्नुहुन्छ भने पनि यसले तपाईहरूलाई राम्रो बोनस सेयर चाहिँ वितरण गर्दै जान सक्ने सम्भावना देखिएको छ। र आजको लागि चाहिँ यो विषयवस्तुमा आधारित भिडियो यति नै भयो। अन्य विषयवस्तुहरूलाई लिएर म हजुरहरूको माझमा आउने नै छु र त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।